स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइड एप्सको जानकारी लिएर आएको छु। साथीहरू, यहाँहरू चाहिँ फोटो प्रेमी हुनुहुन्छ र यहाँहरूले चाहिँ आफ्नो फोटोलाई चाहिँ विभिन्न स्टाइलमा बनाउन चाहनु भइरहेको छ र यहाँहरूलाई फोटो सम्बन्धीका कुनै पनि जानकारी छैन भने आजको एप्लिकेसन लगाएर यहाँहरूले आफूले चाहेको फोटोलाई चाहिँ एकदम 3D स्टाइलमा चाहिँ बनाउन सक्नुहुन्छ। यो एप्लिकेसन डाउनलोड गरेर त्यसमा रहेका चाहिँ भेराइटी स्टाइलको 3Dमा चाहिँ आफ्नो मन परेको फोटोलाई चाहिँ 3D स्टाइल बनाउन सक्नुहुन्छ। केवल एक क्लिक गरेर यहाँहरूले चाहिँ आफ्नो फोटोलाई चाहिँ त्यसमा रहेका विभिन्न भेराइटी स्टाइलको चाहिँ 3D बनाउन सक्नुहुन्छ। साथीहरू, यो के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि चाहिँ म यहाँहरूलाई मोबाइलतिर लाँदैछु र भिडियोलाई कन्टिन्यू हेर्नुहोला र पुरा हेर्नुहोला। र आज पहिलोचोटि यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्स्क्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई दबाइदिनु होला, ताकि हामीले अपलोड गरेको भिडियो कुनै पनि अपलोडहरू यहाँसम्म नछुटोस् र त्यसको नोटिफिकेसन पाउनको लागि अवश्य नै बेल आइकनलाई पनि दबाइदिनु होला। साथीहरू, आफूले चाहेको फोटोलाई चाहिँ 3D बनाउनको लागि सिर्फ एक क्लिकमा 3D बनाउनको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोरमा ट्याप गर्नु होला र प्ले स्टोरको सर्च बारमा गई 3D ओभरले फोटो ब्लेन्डर भन्ने एप्लिकेसन सर्च गर्नु होला र हेर्न सक्नुहुन्छ अहिले थर्ड पोजिसनमा रहेको हाम्रो एप्लिकेसन रहेको छ। साथीहरू, यो थर्ड पोजिसनमा रहेको 3D ओभरले फोटो ब्लेन्डर एप्सलाई चाहिँ ट्याप गर्नु होला र ट्याप गरेर अगाडि बढ्नु होला। र साथीहरू, यो चाहिँ एकदम राम्रो एप्लिकेसन रहेको छ। इजिली यहाँहरूले आफूले चाहेको फोटोलाई 3Dमा बनाउन सक्नुहुन्छ भने साथीहरू, यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा यसलाई इन्स्टल गर्नु होला, जो मैले चाहिँ पहिले नै इन्स्टल गरिसकेको छु। म ओपन गर्दैछु। ओपन गरिसके पछाडिको सुरुको इन्टरफेस यहाँहरूले देख्न सक्नुहुन्छ। 3D ओभरले भनेर ब्लेन्डर भनेर आइसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ। ओपन भइसके पछाडि यहाँ ग्यालरी क्यामेराहरू दिइरहेका छन् र यहाँले आफूले खिचेका पहिले अलरेडी यहाँको मोबाइलमा रहेको फोटोलाई पनि 3D बनाउन सक्नुहुन्छ र यहीँबाट पनि फोटो खिची त्यसलाई चाहिँ 3Dमा कन्भर्ट गर्न सक्नुहुन्छ। भने म ग्यालरीमा ट्याप गरेर अगाडि बढ्दैछु र ग्यालरीमा गइसके पछाडि म कुनै पनि एउटा फोटोलाई चाहिँ सिलेक्ट गर्दैछु भने मेरो आफ्नै यो फोटोलाई सिलेक्ट गरेर अगाडि बढ्दैछु। यहाँ क्रप गरेर यहाँहरूले आफू चाहेको साइजमा क्रप गरेर मिलाउन पनि सक्नुहुन्छ। क्रप गरिसके पछाडि माथि देख्न सक्नुहुन्छ प्लस र राइटको। यदि यो फोटोलाई यहाँले क्रप गरेको ठिक छ भने राइटमा ट्याप गरेर अगाडि बढ्नु होला र अगाडि बढिसके पछाडि यहाँ मुनि देख्न सक्नुहुन्छ विभिन्न किसिमका 3D स्टाइल देख्न सक्नुहुन्छ। यहाँ मुनि रहेका 100 भन्दा बढी रहेका छन् 3D स्टाइल। यहाँ कुनै पनि 3Dमा चाहिँ यहाँहरूले चाहिँ ट्याप गरेर चाहेको स्टाइलमा चाहिँ 3D बनाउन सक्नुहुन्छ। इजिली कुनै पनि दुःख नगरिकन केवल एउटा एप्लिकेसन डाउनलोड गरेर त्यसमा फोटो सिलेक्ट गरेर यहाँहरूले इजिली एकदम यसमा रहेका भेराइटी रहेका छन्, धेरै नै भेराइटी रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ मुनि मैले स्क्रोल गरेर अगाडि बढिरहेको छु। यसमा 100 भन्दा बढी चाहिँ 3D स्टाइल रहेको छ। हेर्न सक्नुहुन्छ कति राम्रो यहाँहरूले आफ्नो फोटोलाई चाहिँ 3D लुक्स दिन सक्नुहुन्छ र 3D लुक्स यसबाट दिएर यहाँहरूले कुनै पनि सोसल प्लेटफर्ममा चाहिँ सेयर गर्न सक्नुहुन्छ। र मुनि धेरै यहाँ मुनि चाहिँ हेर्न सक्नुहुन्छ धेरै टुल्सहरू दिइरहेका छन्। यी टुल्सहरू यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो कुनै पनि फोटोलाई सिलेक्ट गरेर यसमा रहेका इफेक्टहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यसरी नै यहाँले आफूले चाहेको फोटोलाई चाहिँ एकदम 3D स्टाइलमा भेराइटी स्टाइलमा चाहिँ सिलेक्ट गरेर सोसल प्लेटफर्ममा सेयर गरेर साथीहरूलाई चाहिँ चकित पार्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, यति भन्दै आज यहाँमा बिदा लिँदैछु। आजको लागि यति नै। बाइ बाइ। जय नेपाल।